तपाईँहरूलाई आज 10 वटा यस्ता बिरुवाहरूको नाम अङ्ग्रेजीमा बताउन गइरहेको छु जुन तपाईँहरूलाई थाहा नहुन पनि सक्छ। यदि तपाईँहरूलाई अलरेडी थाहा हुन्छ भने यो भिडियो मार्फत पुनः तपाईँहरूलाई रिमाइन्ड हुनेछ, रिभिजन हुनेछ भन्ने विश्वास लिएको छु। हामीले डे टु डे लाइफमा हाम्रो वरिपरि अनेकौँ किसिमका बिरुवाहरू देख्छौँ, तर ती बिरुवाहरूको नाम अङ्ग्रेजीमा हामीलाई थाहा नभएको हुनसक्छ र कतिपय हामीले करिकुलममा पाठ्यक्रममा पढेका मान्छेहरूले त्यो हामीलाई थाहा नहुन सक्छ यसको अङ्ग्रेजी नाम। म त्यस्ता ती 10 वटा बिरुवाहरूको नाम तपाईँहरूलाई अङ्ग्रेजीमा लिएर आएको छु। यसले तपाईँहरूको अङ्ग्रेजी सिकाइमा थप मद्दत पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। त आज मैले यो भिडियोमा कभर गरेका बिरुवाहरूको नाम चाहिँ कुन कुन बिरुवाहरू छन् म तपाईँहरूलाई त्यो देखाउन गइरहेछु। त पहेँलो लहरा, यसको अङ्ग्रेजी नाम तपाईँलाई थाहा छ, रक्तचन्दन, घोरताप्रे, बेलचण्डा, सखुवा, दुबो, अमृसी, अमृसो, मसला, तित्री र जुलेबी, यिनीहरूको मैले पिक्चरसहित पिक्चर र यिनीहरूको अङ्ग्रेजी नाम लिएर आएको छु। त भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिन अनुरोध गर्दछु र यो भिडियो अन्तिमसम्म हेरेर आफ्नो अङ्ग्रेजी सिकाइलाई अझ इन्हान्स र थप मजबुत बनाउनुहुन्छ भने विश्वासाथ भिडियो अगाडि बढाउन चाहन्छु। त लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम पहेँलो लहरा छ। यो पहेँलो लहरा सबैले हामीले देखेको छौँ, यसको अङ्ग्रेजी नाम के हुन्छ? यसलाई हामी नेपालीमा भन्दाखेरि पहेँलो लहरा मात्रै भन्दैनौँ, यसलाई आकाशबेली पनि भनेर हामी जान्दछौँ यसलाई। त यसको अङ्ग्रेजी नाम छ हेलविड। हेलविड मात्रै होइन, यसको अर्को पनि नाम छ डेभिल्स गट, र अर्को पनि नाम छ यसको डोडर प्लान्ट। यो आकाशबेलीलाई हामी हेलविड, डेभिल्स गट र डोडर प्लान्ट भन्ने गर्छौँ। र अर्को यसको प्लान्ट छ, यो प्लान्ट हेर्नु होला, यो भनेको रक्तचन्दन भन्छ यसलाई। रक्तचन्दनको अङ्ग्रेजी नाम हुन्छ रेड स्यान्डलवुड, रेड स्यान्डलवुड, रक्तचन्दन भनेको रेड स्यान्डलवुड। त्यसै गरी अर्को बिरुवा छ यो घोरताप्रे। यो जुन घोरताप्रे छ यसको चाहिँ औषधि गुण पनि हुन्छ, मेडिसिनल प्लान्ट हो यो, हर्ब्स हो। यसले चाहिँ हाम्रो मिक्चुरेसन भन्छ अङ्ग्रेजीमा, पिसाबमा जुन तुरतुरे लागेको हुन्छ वा गर्मी उठेको हुन्छ त्यसलाई चाहिँ यसको रस खायो भने ठिक हुन्छ। यसलाई भन्छौँ हामी घोरताप्रे नेपालीमा भने, अङ्ग्रेजीमा भन्छौँ गोटुकुवाला, अर्को भन्छ कोडोभान, अर्को भन्छौँ इन्डियन पेनीवोर्ट, यो भनेको घोरताप्रे। नेक्स्ट छ बेलचण्डा। बेलचण्डालाई अङ्ग्रेजीमा भनिन्छ रोजेल, आरओएसईएलएलई, रोजेल। त्यसै गरी छ अर्को यो सखुवा, सखुवा काठ एकदमै हाम्रो फेमस वुडभित्र पर्छ, यसलाई भन्छौँ हामी, यसको नाम के त भन्दाखेरि सखुवा नेपालीमा साल पनि भन्छौँ र यसको अङ्ग्रेजी नाम हो साल ट्री, साल ट्री। अर्को छ यो दुबो, दुबो, दुबोलाई अङ्ग्रेजीमा भनिन्छ रिड ग्रास, आरइडी जिआरएसएस, रिड ग्रास। ग्रास भनेको घाँस पनि भन्छ, तर रिड अगाडि थपेपछि त्यो दुबो हुन आउँछ। अर्को छ यो हामीले देखेको यो अमृसो, यो अलिकति पहाडी इलाकामा हुन्छ, यसको हामीले कुचुसुचु पनि बनाउने गरेका छौँ। यो अमृसोलाई इङ्ग्लिसमा भन्छ मार्स रिड, हामीले दुबोलाई भनेका थियौँ रिड ग्रास, यसलाई भन्छौँ हामी मार्स रिड। यो मसला, मसलाको बिरुवा, मसलाको बिरुवालाई भन्छौँ हामी इक्लिप्टस प्लान्ट, इक्लिप्टसलाई भन्छौँ हामी इक्लिप्टस। त्यसै गरी अर्को छ तित्री। हिजो आज यो त्यति भेटिँदैन, यो पहिले निकै भेटिँदैन तित्री, यो अचार खाना प्रयोग गरिन्छ अत्याधिक। यसलाई नेपालीमा तित्री भनिन्छ भने अङ्ग्रेजीमा ट्यामरिन्ड भनिन्छ, ट्यामरिन्ड, टिएएमएआरआइन्ड, ट्यामरिन्ड। त्यसै गरी अर्को छ जुलेबी। यो त धेरैलाई थाहा नहुनु पनि सक्छ, नदेखेको पनि हुन्छ, पहिले पाइन्थ्यो भने अहिले यो चाहिँ निकै हराएर गएको छ, मासिएको छ। यसलाई जुलेबीको बोट भनिन्छ वास्तवमा, अङ्ग्रेजीमा यसलाई भनिन्छ मनिला ट्यामरिन्ड, मनिला ट्यामरिन्ड, मनिला ट्यामरिन्ड, एमएनआइएलए मनिला, टिएएमएआरआइएनडी, मनिला ट्यामरिन्ड। त आजको लागि यो भिडियोमा यति नै। तपाईँहरूले यो भिडियोमा 10 वटा त्यस्ता बिरुवाहरूको नाम जुन चाहिँ तपाईँलाई थाहा नभएको पनि हुनसक्छ, थाहा यो पढिसकेपछि जसले थाहा पाउनु भएको थिएन तपाईँलाई, यो चाहिँ आफ्नो वरिपरि भएको बिरुवा बिरुवाहरूको नाम तपाईँले जान्नुहुनेछ र तपाईँको अङ्ग्रेजी स्पोकनमा अहिले सहयोग पुर्याउनेछ र तपाईँको अङ्ग्रेजी इङ्ग्लिस भोकाबुलरी चाहिँ अझ इन्हान्स गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला र अन्य तपाईँका आफन्तजन र आफ्नो साथीभाइले पनि यो जानुन् भन्ने तपाईँलाई लाग्छ भने त्यसलाई सेयर पनि गरिदिनु होला र जाँदा जाँदै यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नको लागि पनि नबिर्सनु होला भन्दै
आजको लागि बिदा हुन चाहन्छु। हवस् त धन्यवाद, नमस्ते।